and I have successfully opened this branch on News Asia. तिमी लाउँछौ? एक साथ रहेछ नि त यस्तो हो नि त खास लगाइदियो लाउने लगाऊ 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 भयो देखिरहेको छु जस्तो त यो त अभी हम खड़े हैं शहीद दुर्गा मल्ला के स्टैचू के सामने जो कि कालिम्पोंग में है एंड वेलकम गाइस वेलकम अगेन टू माय यूट्यूब चैनल देश अफलातून So the boys in the iconic black and white. अनि स्थानीय सरकारी अनि गैर सरकारी निकायहरूले स्वयंसेवकहरू 22 by ASIS West Bengal. यो ट्याटु भयो तिम्रो पनि हो सुँगुर सिरुपाते त होइन कसरी लगाउनु भएको छ प्राइस यसको 3500 सिरु यता आउने न भिडियो म टाइगर बनाइदिन्छु दुईजनाको गर्दै ल एउटाको मान्छेलाई गाली गर्छ अहिले मास्क त लाउनु पायो नि हौ 15 अगस्तको दिन त बजाउनु त भयो नबजाऊ अब खत्तम भयो देऊ त बाई बाई